ಮನೆಯಲ್ಲಿ ಹೆಚ್ಚಾಗ ಬಂದಷ್ಟು नायक शाहरुक ताम्राकारको निधन भएको कुरा त सबैलाई थाहा नै छ र अहिले उनको त पुलिस केस पनि हराइसकेको छ सेलाइसकेको छ कारण थियो पुलिसहरूले शाहरुक ताम्राकारको चेक जाँच गर्दाखेरि उनले आत्महत्याको सुसाइड नोट छोडेका रहेछन् जसमा लेखेको थियो कि यो आत्महत्या पछाडि कसैको केही हात छैन मैले आफ्नो स्वेच्छाले आत्महत्या गरेको हो त्यसैले यसमा कसैलाई पनि केही दोष नदिनु भनेर अन्तत यस्तो सुसाइड नोट भेटेपछि पुलिसले यो आत्महत्या प्रकरणलाई यही नै बन्द गरेको थियो त्यसपछि निर्देशकहरूले पनि अब आधी अधुरा रहेको उक्त फिल्मलाई म्युजिक भिडियो बनाउने भनेर निर्णय लिए माया नामक उक्त म्युजिक भिडियोको प्रिमियर गर्नको लागि भनेर सबैजना भेला हुँदा शाहरुख ताम्राकारको आमा अन्त्यत मिडियामा आएकी छिन् र आफ्नो छोराको लागि न्याय माग्दै रोइरहेकी छिन् आमाकै साथमा शाहरुख ताम्राकारको अत्यन्त मिल्ने साथी नायिका सृष्टि श्रेष्ठ पनि सँगै छिन् उनी पनि शाहरुख ताम्राकारको आमालाई साथ दिइरहेकी छिन् शाहरुख ताम्राकारको आमा मात्र चाहन्छन् कि उनको छोराले न्याय पाउनुपर्छ शाहरुख ताम्राकारको आमा भन्छन् कि मैले आफ्नो छोरालाई 3 वर्षदेखि नै टाढा पाइरहेको छु 3 वर्षदेखि फिल्मकै लागि भनेर मेरो छोरा सधैँ टाढा भइरहेको र अहिले आएर भने मैले आफ्नो छोरा नै गुमाउनु पर्यो मेरो यस्तो अवस्था भइरहेको छ शाहरुखको बुवाको पनि यस्तो हाल भइरहेको छ मेरो छोरालाई मैले यति ठुलो उमेरमा आएर गुमाउनु परेको छ मैले मेरो छोराको न्याय पाउनै पर्छ भन्दै शाहरुख ताम्राकारको आमा मिडियामा आएर आँसु खसालिरहेकी छिन् धेरै लामो समय शाहरुख ताम्राकारको आमा बुवा शान्त बसे पनि अहिले भने उनीहरू मौन रहेका छैनन् शाहरुख ताम्राकारको आमा यसरी न्याय माग्दै आएपछि कसो शाहरुख ताम्राकारले न्याय नपाउला नि त सुसाइड नोटमा जस्तो सुकै भेटिए तापनि किन कसरी शाहरुख ताम्राकारले यस्तो निर्णय लिन पुगे भन्ने कुराको छानबिन त हुनैपर्छ जनेता नम्रता श्रेष्ठ गायब नै भएर बसिरहेकी छिन् यस्तो अवस्थामा शाहरुख ताम्राकारले न्याय पाउनुपर्छ कि पर्दैन तपाईँहरूलाई भने के लाग्छ